नमस्ते यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल सबी कुक्समा। आज हामीहरू चाहिँ होलिडेमा छौँ, त्यही भएर एकदम छिटो मिठो खानेकुराहरू के हुन्छ त्यही खान गइरहेको छौँ। त्यही भएर यो छिटोको लागि चाहिँ यो नुडल्स आज हामी फो नुडल्स बनाएर खान्छौँ। यो चाहिँ पकाउनु पर्दैन, पकाइराख्नु पर्दैन, यसलाई चाहिँ खोल्ने हो। अनि खोलेर चाहिँ पानीमा, तातो पानीमा 3-4 मिनट राख्यो भने रेडी भइहाल्छ तातो पानीमा। राखेँ त मैले चाहिँ यसको सिजनिङहरू चाहिँ यसको चाहिँ चिकन फ्लेभरमा हो। यो ओइल त हाल्नु पर्दैन है, म त्यो चाहिँ नहाल्ने। ओइल चाहिँ नहालौँ। मैले खाएको छैन कहिले पनि। फर्स्ट हो मैले खाएको छु एकपल्ट घरमा चाहिँ एकपल्ट। प्लास्टिकहरू जतातता नफालौँ है साथीहरू। त्यहाँ राख्यौ। ल म पानी हालिदिउँ, तिमी आफै हाल र कति हाल्ने? यो चाहिँदैन तिमीलाई? खास चाहिँ हामी अहिले ब्रेकफास्ट खानुपर्ने मान्छे हो, तर ब्रेकफास्ट भन्दा पनि जाडो लागेर हामी चाहिँ हाम्रो भाइ बहिनीहरू सबैजनाले चाहिँ ब्रेकफास्ट खायो, प्रपर ब्रेकफास्ट खायो। हामी दुईजनाले चाहिँ जाडो भएर यो तातो नुडल्स खानु पर्यो भनेर अलिकति हालिदिउँ। मसला हाल्छु तर यसलाई अब भयो। यसलाई 2-3 मिनट छोडिदिने। यो चाहिँ एकदम छिटो मिठो हुँदो रहेछ। त्यो पानी दिउँ न यही। अझै कफी खान्छु। कफी पनि खाने? ल उसले चाहिँ अब यस्तो कफी खाने रे। मेरो चाहिँ फेभरेट हो यो। किन फेभरेट तिम्रो थाहा छ? केही गर्नु पर्दैन, कफी सुगर केही राख्नु पर्दैन, यतिकै सजिलो। म भने ल यो चाहिँ त्यो चाहिँ केही लाउनु पर्दैन, सबै रेडिमेड कफी हो। यसरी घोले मात्रै पुग्छ। त्यही भएर उसलाई यो कफी मनपर्छ होइन? घरमा यही खान्छु म। घरमा पनि उसले यही खान्छ। तिम्रो कफी हुन्छ है? ठिक छ। ल तपाईँहरू हाम्रो यो पहिला भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ मलाई चाहिँ एकदम पिरो र अमिलो मनपर्छ होइन? त्यही भएर म चाहिँ अलरेडी चिल्ली पनि भित्रबाट काटेर ल्याएको छु। अब म यहाँ हाल्छु। पिरो हुँदैन त्यत्रो हो तिमीलाई? पिरो धेरै हुँदैन होला। अनि म अलिकति अब यो कागती छैन रहेछ, कागती चाहिँ हिजो ल्याउनु बिर्सेछ हामीले, लेमन जुस मात्रै ल्याएछ। त्यही भएर अब यो लेमन जुस पनि हाल्छु अलिकति टक्क अमिलो बनाउनको लागि। कफी खाँदै गर्नु पर्यो। कफी खाँदै गर्नु। अनि यो अघि मैले भनिहालेँ तपाईँहरूलाई, के अरे भाइ बहिनीहरूले चाहिँ सबैजनाले, साथी भाइ बहिनीहरूले चाहिँ यो प्रपर इङ्ग्लिस ब्रेकफास्ट खाएको थियो। अनि हाम्रो चाहिँ ससेज मात्रै हालिदिन्छ ल यहाँ। मिठो बास्ना आइरहेछ। यो भियतनामिज फो नुडल, तर यो राइस फ्लेभरमा, राइस नुडल्समा सरी। यो अन्डा पनि छ एउटा। यो चाहिँ कतिवटा फ्लेभरमा थियो यो? पोर्कमा पनि छ, बिफमा पनि छ, अनि अर्को चाहिँ खोइ के हो त्यो सी फुड टाइपकोमा पनि होला। कति धेरै छरी छ। म यो ल यो चाहिँ एकदम इजी क्या ल हेर्नुहोस् पाक्नलाई चाहिँ, खानलाई चाहिँ अलमोस्ट होइन, रेडी नै भयो। रेडी भइसक्यो। यसको पोर्सन चाहिँ सानो हुन्छ। प्रपर खाजा खाने हो भने चाहिँ पुग्दैन। लाइट गर्नलाई चाहिँ लाइट खाजा खाने हो भन्नुहुन्छ भनेदेखि चाहिँ यो एकदम सही छ। यो आनन्द आयो कफी खाएर।
आज अलिक घाम पनि लागेको छैन, जाडो जाडो छ। यस्तो वेदर ठिक्क लाग्छ है, एकदम घाम पनि मन पर्दैन। पानी पर्यो भने चाहिँ अब बर्बाद अलिअलि हुन्छ। घाम लागे जस्तो। ल मेरो चाहिँ यस्तो भयो। मेरो पनि यसको के चाहिँ तिम्रो अन्डा मात्रै बेसी नत्र मेरो सेम त हो। ल यस्तो चाहिँ सुरु गरौँ। ल चियर्स गरौँ न त है। म चाहिँ पहिला तिमीसँग ससेजबाट चियर्स गर्छु। ल चियर्स। ल धेरै अन्डा चाहिँ फेरि म एक्लैले खाएको नभन्नु नि फेरि। किनभने तिमी अन्डा खान्छौ त? अन्डा खायो भने धेरै नै खान सक्छ, तर होइन अन्डाको चाहिँ के एलर्जी हो कि के हो त्यो, खायो भने त अलिक डम्म भस्छु, कान अलिक डम्म भस्छु हुन्छ कि, त्यही भएर अन्डा खान चाहिँ खाँदिनँ। त्यही भएर मैले एक्लै मन खाएको चाहिँ अन्डा। यस्तो मनपर्छ खानालाई, मिठो लाग्छ। मिठो लाग्छ भनेर अब आफ्नो हेल्थ हेर्नु पऱ्यो, आफूलाई के खाँदा हुन्छ के खाँदा हुँदैन। अलिअलि त खान्छ उसले, अन्डा मिसिएको केकहरू अलिअलि खाइन्छ, तर बिस्किट त्यो कुकिजहरूमा छ भने खान्छ, तर यसरी अन्डा चाहिँ उसले सक्दो उसले खानु खोज्दैन। पिरो आयो, पिरो भयो टोक्दाखेरि त। नुन पनि ठिक्क हुँदो रहेछ यसमा। अलिक कम खाने मान्छेलाई त्यो नुन चर्को पनि हुन्छ यो नुडल्समा। छिटो मिठो खाजा। हामीलाई चाहिँ है चाउचाउ चाउमिनहरू जस्तो प्रिफर गर्छौँ है हामी चाहिँ। कस्तो भने चाहिँ बनाउनु सजिलो हो नि त, एकदम सजिलो, त्यही भएर चाहिँ। तर मिठो छ, मिठो लाग्यो। कस्तो लाग्यो फर्स्टचोटि खायो नि तिमीले होइन? मेरो फर्स्ट टाइम खाएको यो चाहिँ, यो प्याकेटवाला चाहिँ, तर एकदम सजिलो मिठो। अझै मेरोमा त अमिलो पनि छ। अनि कस्तो लाग्यो मेरो ठाउँ? ठाउँ चाहिँ कस्तो नि, हामीको नेपालतिरको एकदम गाउँतिर गएर होइन गएको जस्तो छ, एकदम क्वाइट, एकदम शान्त, जस्तो राम्रो लाग्यो। त्यहाँ कुखुराहरू पनि छ, कुखुरा हाँसहरू निक्लेको छैन अहिले, निकालेकै छैन। सानो पोर्सन भने कि सानो पोर्सन त भनिहालेँ होइन, अघि यसरी लाउँदा मात्रै सानो पोर्सन रहेछ, ठुलो भयो अहिले खाँदै लाँदाखेरि त अलिक ठुलै भयो। यो नुडल्स फुलेर गएर होला है ठुलो भएको, ठुलो भएको धेरै भएको। यसको फ्लेभरहरू कस्तो सिफुड जस्तो लाग्यो। म झिल्ली गर्छु ल, अलिकति खाऊ ल। अघि सानो भयो भनेको तिमीलाई? अघि सानो भयो भनेको, तर डु नट अन्डर एस्टिमेट भने जस्तै भयो। खाऊ न खाऊ। ठुलो भयो त्यति खाउँ। ल भयो। यो फो नुडल्स के अरे यो सस्तो थियो क्या, चाइनिज स्टोरमा गएर किनेको होइन, जम्मा 55 पेन्स मात्रै थियो, जुनै फ्लेभर पनि 55 पेन्स। सस्तो है। यस्तो शीतल हावाको
यो चाहिँ हाम्रो भन्नुपर्दा हाम्रो भदैनी आर्या र छोरा गेन्जीको चाहिँ फर्स्ट हलिडे हो। धेरै टाढा नआएको 1 hour 40 minutes 80 miles जस्तो घरबाट टाढा क्याम्ब्रिज भन्ने ठाउँमा। सो राम्रो ठाउँ रहेछ। एकदम राम्रो के शान्त वातावरण, शान्त सुशील अनि के भन्छ विशाल, नेपाल जस्तो विशाल ठाउँ छ यहाँ। अहिले एकछिनमा देखाउ ल यो कत्रो ठाउँ छ भनेर यतातिर वरिपरि कस्तो ठाउँ बसेको छ हामीहरू भनेर ल। यो ठाउँ बसेर खाएको मात्रै भन्दा पनि यहाँ वरिपरि कस्तो ठाउँ छ भनेर। तर हाम्रो त्यो मधेसतिर भएको जस्तो खुल्ला ठाउँमा होइन, एउटा घर यहाँ छ अनि त्यसपछि यो सबै खाली है, कस्तो राम्रो क्या। किनभने जहिले पनि अब हामी जहिले त नभनौँ, अब हप्तामा 4-5 दिन जस्तो काम गरिन्छ होइन, काम अनि घरमा पनि यत्तिकै हुँदाखेरि यस्तो चाहिँ 2 दिन 3 दिनको लागि त्यस्तो माइन्ड फ्रेस हुन्छ नि है आउँदाखेरि। त्योभन्दा बाहिर पनि खाने त हामीले यस्तै हो खानेकुरा, घरमा पनि खाने यस्तै हो। तर नयाँ वातावरण, नयाँ ठाउँ, अलिकति त्यही अनुसारको एक्साइटमेन्ट लेभल हुन्छ नि त है। खोर्सानी रहेछ, तिम्रो खोर्सानी परेछ? हामी यहाँ सरी 2 रात 3 दिन। अब हामी भोलि बिहान चाहिँ हामी फर्किन्छौँ घर। अनि अब यसमा डुल्लो निक्लिनुपर्छ, त्यही भएर अब यसले एकछिनमा थामिहाल्छ होइन। ए यहाँको कुकुर खोइ आएन रहेछ त्यहाँ, अहिले चाहिँ निकाल्छ होला है। तिमीलाई यसो जङ्गल छेउमा बस्दाखेरि तिमीलाई डर लागेन? होइन धेरै जान्छौँ त हामीहरू, त्यही भएर खास डर लाग्यो। मलाई त डर अलिक बेसी लाग्छ कि अरूभन्दा। होला तिमीलाई? म चाहिँ तर्सिन्छु क्या राति, म अलिक झसाङ हुँदो रहेछु। आज पनि तर्स्यो कि? आज तर्सिन्न। मजा भयो मजा। पेट पनि यत्रो भयो चाहिँ खाएर। बा अगायो खायो। मैले पनि सकेँ, तिमीलाई हालिदिएँ अलिकति अनि सकेँ। सक्यो भने ए उसले सबै सक्यो। मेरो त खोर्सानी बेसी छ यहाँ। अहिले काट्दाखेरि त पिरो लागेको थिएन खोर्सानी होइन, अहिले यसै टोकेर खाँदा त पिरो भयो। म यति चाहिँ खाँदिनँ, नखाने भयो। सुप खाऊँ धेरै? सुप नखाने, सुप नखाने। सुप खान्छौ ल? नखाने म धेरै भयो। तिमी कफी चाख्दिम? खोर्सानी नखानु धेरै हुनसक्छ अब। ओहो यस्तो हो नि त खाने तरिका त। खोर्सानी चाहिँ छाड्दै सबै सकिदिए। देखिएन होला हौ त्यहाँ खोर्सानी सकिएको, के अरे खोर्सानी छोडेको। खोर्सानी चाहिँ उसले खाएन, अरू सबै खायो उसले। यस्तरी खाने हो नि त है। भनेपछि हेर्नुहोस् त कस्तो मिठो रहेछ यो। उसले यो खोर्सानी मात्रै नखाएर अरू सबै खायो। तर यसमा केही थप्नै पर्दैन रहेछ क्या भनेस्, अरू नुडलहरू जस्तो हुन्छ नि नुन नपुग्ने। यो 2 मिनट 2 to 3 मिनट यसरी यतिकै तातो पानी हालेर राखिदियो भने रेडी हुने रहेछ खाने। इन्स्टेन्ट बाहिर लगेर बाहिरतिर सेवा लाग्ने बोक्यो भने चाहिँ सजिलो हुने रहेछ। होइन त घरमा पनि खानु हुने रहेछ नि त। एकैछिनमा खायो भने, एकैछिनमा कोही अल्छी लाग्यो भने सधैँ खानु त राम्रो होइन नुडल्सहरू होइन। ठिकै छ।
अब तिम्रो कफी त खाएर त नगरौँ ल भइसक्यो भइसक्यो ल सक्यो ल हस् त अब आज हाम्रो भिडियो यो यहीँ सक्छौँ हामीले मिठो गरेर यो फो नुडल्स चिकन फ्लेभरमा खायौँ ल अब हामीले खाइसक्यौँ अब हामी के गर्ने भनिस् अब हामीहरू सक्यो होइन अब जस्ट घुम्न जानु पऱ्यो नि त खाएर मात्रै भएन अब जस्ट घुम्ने ठाउँहरू धेरै राम्रो राम्रो घुम्ने ठाउँहरू छ अब चाहिँ हामीहरू चाहिँ टाइम छोड्छ टाइम छोड्छ है त तर एकदम मिठो भयो एकदम इन्जोय गरेँ मैले चाहिँ है अब फेरि फेरि पनि खान सक्छु म यो अनि अब तिमी के गर्छौ म चाहिँ भाँडामा छाउन जानुपर्छ भित्र अब सबै म्यास छ तिमी चाहिँ के गर्छौ अनि भित्र सबै रेडी हुनु पऱ्यो नि त होइन अब ल एकछिन खायो होइन अब एकछिन उफ्रिनु पऱ्यो नि एकछिन नि ल ओके ल, हामी ल हस् त बाई बाई नमस्ते। नमस्ते